अब आज हामी ट्रान्सपोर्टेसन प्रब्लम अन्तर्गत म्याक्सिमाइजेसन अफ ट्रान्सपोर्टेसन प्रब्लमसँग सम्बन्धित क्वेसन्सहरू सल्भ गर्दैछौँ आज। प्रब्लम के छ? आज हामी म्याक्सिमाइजेसन अफ ट्रान्सपोर्टेसन प्रब्लम ल हेर्नुहोस्, म्याक्सिमाइजेसन अफ ट्रान्सपोर्टेसन प्रब्लममा के छ भन्दाखेरि तपाईँको टेबल म्याक्सिमाइजेसनको टेबल दिएको छ, अर्थात् म्याक्सिमाइजेसन गर्नुपर्ने हिसाबले टेबल दिएको हुन्छ, अर्थात् प्रफिट टेबल दिएको हुन्छ। सपोज उदाहरणको लागि प्रफिट टेबल दिएको हुन्छ। त युजुअली हामीले प्रफिटलाई त म्याक्सिमाइज गर्छौँ। हामीले कुनै सामान एक ठाउँबाट अर्को ठाउँमा प्लान्ट्सबाट वेयर हाउस अथवा प्रोजेक्ट प्लेस जुन हुन्छ त्यहाँसम्म ट्रान्सपोर्टेसन गर्दा प्रफिट हुनसक्छ पर युनिट। त्यसरी प्रफिट भइरहेछ भने प्रफिटलाई त म्याक्सिमाइजेसन गर्ने कोसिस गर्छौँ। त्यसरी प्रफिटलाई म्याक्सिमाइजेसन गर्दा म्याक्सिमाइजेसनसँग सम्बन्धित त छुट्टै फर्मुला त छैन ट्रान्सपोर्टेसन प्रब्लममा। मिनिमाइजेसनको बेसिसमा मात्र दिएको छ। हामीले इनिसियल सल्युसन जुन भ्यामबाट प्राप्त गर्छौँ, भोगल एप्रोक्सिमेसनबाट प्राप्त गर्छौँ, त्यो मिनिमाइजेसन टेक्निक मात्र हो। सो असाइनमेन्ट प्रब्लम जस्तै यहाँ पनि हामीले के गर्छौँ, फर्स्ट अफ अल त्यो प्रफिट टेबललाई लस टेबलमा कन्भर्ट गरिदिन्छौँ। अपर्च्युनिटी लस टेबलमा कन्भर्ट गरिदिन्छौँ। कसरी कन्भर्ट गर्छौँ अपर्च्युनिटी लस टेबलमा? तपाईँहरूलाई सबैजनालाई थाहा छ, हामीले असाइनमेन्ट प्रब्लममा त्यसरी कन्भर्ट गर्ने गरेको थियौँ। त कसरी गर्ने? टोटल म्याक्सिमम इन्ट्री छ नि, टोटल सेलमा जति पनि इन्ट्री छ त्यो सबभन्दा ठुलो भ्यालु म्याक्सिमम भ्यालु इन्ट्री छ, त्यो म्याक्सिमम भ्यालुबाट हरेकलाई घटाइदिन्छौँ। हरेक इन्ट्रीहरूलाई, हरेक भ्यालुलाई, हरेक प्रफिटको रिजल्ट छ नि भ्यालु, प्रत्येकलाई घटाउँछौँ। यसरी घटाइसकेपछि जुन रिजल्ट आउँछ त्यो बेला चाहिँ के भन्छ, तपाईँको लस टेबल हुन्छ। र लस टेबललाई हामीले सल्युसन गर्छौँ। लस टेबलबाट सल्युसन गरेर अनि पछि हामीले के गरिदिन्छौँ भन्दाखेरि त्यो लस टेबलले जे डिसिजन जुन एलोकेसन गरेको हुन्छ नि, रुट तय गरेको हुन्छ, अप्टिमल रुट जुन तय गरेको हुन्छ, स्पेसिफाई गरेको हुन्छ, र त्यही अनुसारले त्यहाँ प्रफिटले कस्टले मल्टिप्लाई नगरेर त्यसको रेस्पेक्टिभ प्रफिटले मल्टिप्लाई गरिदिन्छ क्वान्टिटी, ट्रान्सपोर्टेडको क्वान्टिटीलाई, है त। यो कुन केसको लागि मैले भने? यो ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लमको लागि भने। यदि अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम छ भने, अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम यदि हामीसँग दिएको छ भने त्यसलाई फर्स्टमै यो प्रफिट टेबलको छ, कुन प्रब्लममा अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लमको भनिरहेको छु, प्रफिट टेबल दियो केसमा। म्याक्सिमाइजेसन ट्रान्सपोर्टेसन प्रब्लमको केसमा यदि अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम दिएको छ भने त्यसलाई ब्यालेन्स गर्नको लागि हामीलाई डमी रो अथवा डमी कलम थप्नुपर्ने हुन्छ। यो सबैजनाले तपाईँहरूलाई थाहा छ। त्यसरी थप्दा फर्स्टमै थपिदिने प्रफिट टेबलमै डमी रो, अब जुन आवश्यक छ एज पर आवर रिक्वायरमेन्ट हामीले डमी रो अथवा डमी कलम फर्स्टमै एड गरिदिने। त्यसपछि हामीले त्यसलाई अपर्च्युनिटी लस टेबलमा कन्भर्ट गरिदिने, है त। यो दुईवटा कुरा जानिराखौँ, है त। ल के छ, लेखिदिनु पर्छ कि बुझ्नुभयो? बुझ्नुभयो होइन? दुईवटा कुरा मैले भने, म्याक्सिमाइजेसन टेबल छ भने त्यसलाई लस टेबलमा कन्भर्ट गर्ने। कसरी? सबभन्दा म्याक्सिमम इन्ट्री छ, त्यो म्याक्सिमम इन्ट्रीबाट हरेक भ्यालुलाई घटाएर लस टेबलमा कन्भर्ट गर्ने, पहिलो कुरो। यो ब्यालेन्स ट्रान्सपोर्टेसनको लागि भने मैले। यदि अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम छ भने प्रफिट टेबलमै हामीले डमी रो अथवा डमी कलम एज पर रिक्वायरमेन्ट एड गरिदिने, र त्यसपछि हामीले के गर्छौँ त, लस टेबलमा कन्भर्ट गर्छौँ। यही दुईवटा कुरा जानिराख्नुहोस्, है त। अब यो कन्सेप्ट आधारमा माइन्डमा राखेर हामीले एउटा इक्जाम्पल क्यालकुलेसन गर्न गइरहेछौँ। यही कुरो, एउटा क्वेसन छ तपाईँको, यस्तो टेबल दिएको छ, प्रफिट टेबल गिभेन छ, एउटा इक्जाम्पल हामीले लेख्न गइरहेछौँ। यहाँनिर हामीसँग प्रफिट टेबल दिएको छ, हामीसँग यहाँ क्वेसन छ है, क्वेसन दिएको छ। हेर्नुहोस् त, प्लान्ट्स, यहाँनिर क्वेसन छ, फाइन्ड द maximum profit by using transportation model.
ट्रान्सपोर्टेसन मोडलबाट हामीले म्याक्सिमम प्रफिट फाइन्ड आउट गरौँ। टेबल यसरी दिएको छ। हाम्रो यहाँनिर प्लान्ट्स दिएको छ। प्लान्ट्स ए, बी र सी प्लान्ट्स दिएको छ। त्यसपछि तपाईँको वेयर हाउस पनि एभाइलेबल छ। वेयर हाउस यो वेयर हाउस डब्लु एक्स वाई वेयर हाउस दिएको छ। ल अब टेबल कम्प्लिट गरौँ त। ल हेर्नुहोस्, यहाँ डब्लु को भ्यालु दिएको छ 12, 11, 2, 8, 15, 17, 5, 10, 6। अनि अब तपाईँको यो डिमान्ड दिएको छ। डिमान्ड दिएको छ 1300, यो 2000, 1900 र सप्लाई यहाँ एभाइलेबल छ 1700, 1700, त्यसपछि 2500 अनि 1000। अब हेर्नुहोस्, यहाँ टोटल यसको टोटल क्याल्कुलेसन गर्दा कति छ यसको टोटल डिमान्ड हिसाब गर्नुहोस् त। टोटल यसको पनि छ, सी को कति छ, मैले अलि माथि लेख्दिएँ। सप्लाई यहाँ लेखौँ, सप्लाई यो भयो 1700, यो 2500 र यो हुन्छ 1000। टोटल यसको टोटल हिसाब गर्नुहोस् त। दुईटै छ, ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम छ। 5200 नै टोटल भइरहेछ, 5200 भइरहेछ, ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो। तर यो प्रफिट टेबल हो। यो के हो, म्याक्सिमम प्रफिट। यो प्रफिट टेबल हो। यो द गिभन प्रफिट टेबल इज, यो प्रफिट टेबल हो। यो के हो त, हाम्रो माथि यो छुट्यो, प्रफिट टेबल, प्रफिट टेबल हो। यो क्वेसन हो है। क्वेसन नोट गर्नुभयो? क्वेसन नोट गर्नुभयो है। ल अब यसको सल्युसन हेर्नुहोस्। सल्युसनमा सबभन्दा पहिला तपाईँले यो जुन हामीसँग जुन प्रफिट टेबल यहाँ दिएको छ नि, यसलाई कन्भर्ट गरिदिउँ। केमा कन्भर्ट गर्न गइरहेछौँ? यो यसलाई हामीले कन्भर्ट गर्न गइरहेछौँ कस्ट टेबल, के अरे लस टेबलमा। अपर्च्युनिटी लस टेबल। The loss table is obtained by subtracting each element from the highest element। हाइएस्ट एलिमेन्ट कति छ भन्नुस् त? हाइएस्ट एलिमेन्ट कति छ? फ्रम द हाइएस्ट एलिमेन्ट 17, हाइएस्ट एलिमेन्ट 17। we get loss table as। ल अब लस टेबल मा कन्भर्ट गरौँ। हेर्नुहोस्, त लस टेबल मा सबभन्दा ठुलो 17, 17 छ। त 17 - 12 त अर्को टेबल गर्नु होला तपाईँ तल है, यसको तल। म यसमै यहीँनिर टेबल गरिदिन्छु। यो लस टेबल यहाँ, त्यसपछि टेबल, यहाँ टेबल लेख्नु होला, लस टेबल। यो लस टेबल लेख्न गइरहेछौँ। लस टेबलमा टेबलभन्दा माथि 2-3 लाइन छोडिदिनु होला।
किनभने यही टेबलबाट हामीले भोगल एप्रोक्सिमेसन मेथड पनि आन्सर गर्न गइरहेका हुन्छौँ। त लस टेबलमा यो कति भयो? अब यो यस यस भन्नुहोस्। हजुर भन्नुहोस् त। ल हस् हेर्नुहोस् त। ओके। त लस टेबल यसको लस कति? यसको भन्नुहोस् त कति? यहाँ 17 - 12 कति हुन्छ यहाँ? 5 5 है। 17 - 12 यो हुने भयो 5। एकछिन ब्ल्याकले लेखौँ। 5 5 ल यसको भन्नुहोस् त अर्को। यो यहाँनिर तल 6 त्यसपछि 2 15 यसपछि 8 7 9 9 र 8 17 9 यसको 15 छ भने 2 यो 0 12 12 7 7 र 11 ल हेर्नुहोस् 11 ल भयो। यो हाम्रो कुन टेबलमा कन्भर्ट गरिसक्यौँ अहिले? हामीले यसलाई यो भयो लस टेबल। लस टेबल है त। लस टेबल यो त लस टेबल हो। यो लस टेबल लेख्नुभन्दा पहिला यसमै अब यही टेबलमा लस टेबलमा कन्भर्ट गरिसकेपछि तपाईँले यो पछि यो लेख्नुभयो होइन। लस टेबलमा यसलाई हामीले इनिसियल सल्युसन फाइन्ड पनि गरौँ। इनिसियल फर्स्टमा हामीले के गर्न गइरहेको छौँ? क्यालकुलेसन अफ टपिक, क्यालकुलेसन अफ इनिसियल सल्युसन बाई भोगल एप्रोक्सिमेसन मेथड। भोगल एप्रोक्सिमेसन मेथड ल क्यालकुलेसन अफ इनिसियल सल्युसन बाई भोगल एप्रोक्सिमेसन मेथड हो कि नै। अब लस टेबल भयो यहाँसम्म नोट गरिसक्नुभयो। अब हेर्नुहोस् त यसपछि के गर्छौँ हामीले लस टेबलको लागि? सबभन्दा पहिला यतातिर कस्ट डिफरेन्स क्यालकुलेसन गर्छौँ होइन। तल के क्यालकुलेसन गर्छौँ यसमा? कस्ट डिफरेन्स। कस्ट डिफरेन्स कस्ट डिफरेन्स यता पनि कस्ट डिफरेन्स, कस्ट डिफरेन्स क्यालकुलेसन गर्छौँ। ओके ल अब कस्ट डिफरेन्स कति हुन्छ यसको भन्नुहोस् त। कस्ट डिफरेन्स 4 यसको पनि 4 0 11 0 मिनिमम त 0 हो नि त यहाँ, त्यही भएर 11 सरी 11। अनि त्यसपछि यसको डिफरेन्स भन्नुहोस् त। यसको डिफरेन्स तपाईँको 1 2 4 7 4 7 5 12 5 हुन्छ। मिनिमम 7 र 11 7 4 11 ओके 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 ल यो भयो 11 हुन्छ। ठिक छ। भयो यो। यसमा सबभन्दा म्याक्सिमम हामीले कुन देखिरहेछौँ भन्नुहोस् त? सबभन्दा 11 होइन। सबभन्दा ठुलो 11 छ। 11 छ हेर्नुहोस् त। 11 भनेको 1000 वटा युनिट्सलाई फर्स्ट अफ अल डिस्ट्रिब्युट गर्नुहोस्। 1000 लाई कुनमा राखिदिने? एहे हामीले त एउटा कुरा मिस्टेक गऱ्यौँ नि। यहाँ त सबभन्दा पहिला त यो कस्ट टेबल त गऱ्यौँ। ठिक छ ठिक छ कस्ट टेबल गऱ्यौँ। ठिक छ। ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम थियो होइन अघि कि अनब्यालेन्स थियो? ए ओके त्यसो भए ठिक छ। म त अनब्यालेन्स भएर म त अनब्यालेन्स सम्झेर मैले रोकेको। अनब्यालेन्स सम्झेर मैले रोकेको। ब्यालेन्स थियो भने ठिक छ। अनब्यालेन्स भएको भए हामीले के गर्नुपर्ने हुन्थ्यो?
डम्मी एउटा इन्ट्रोड्युस गर्नुपर्ने हुन्थ्यो, क्रिएट गर्नु पर्थ्यो, तर आवश्यक परेन किनभने अलरेडी ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो भनेर अगाडि बढ्ने। ओके, ठिक छ। त्यसो भए यो कति छ 1900 छ। सबभन्दा मिनिमम कस्ट यो 0 सित्तैमा होइन। सीबाट प्लान्ट सीबाट तपाईँको वेयरहाउस एक्स सम्म पुर्याउनलाई सित्तैमा छ। त 1000 युनिट पहिला त त्यहाँ पठाइदिउँ। कतिवटा यसलाई कति चाहिरहेको छ 2000 युनिट। त 1000 युनिट हामीले यहाँ ट्रान्सपोर्टेड गरिदिउँ। भनेपछि सीसँग भएको युनिट्सहरू सबै ट्रान्सपोर्टेड भइसक्यो। भनेपछि अब यसलाई कति बाँकी छ अब? यहाँनिर 1000 बाँकी रह्यो अब। 1000 बाँकी रह्यो। ठिक छ? 1000 ओके। अब फेरि कस्ट डिफरेन्स क्याल्कुलेसन गर्छौँ हामी। कस्ट डिफरेन्स कति हुन्छ यसको? यसको कस्ट डिफरेन्स 4 नै। 4 यसको कस्ट डिफरेन्स पनि अगेन 4 यसको ड्यास यसको चाहिँ 1 यो 7 अनि यो 5 हुन्छ। ओके ल अब यो 7 भन्नुको अर्थ 7 कलम सिलेक्सनमा आयो। कलम सिलेक्सनमा आयो र कलममा कति 1000 वटा युनिट डिमान्ड छ। कुनको? वेयरहाउस एक्सको रिक्वायरमेन्ट छ। त 1000 वटा युनिट रिक्वायरमेन्ट छ। अब कुन ठाउँबाट फुलफिल गर्न सजिलो हुन्छ उसलाई? 2 रुपियाँ कस्ट छ। मिनिमम कस्टबाट उसले 1000 2 भनेको बी प्लान्टबाट। बी प्लान्टसँग कतिवटा छ? 2500 वटा। यसलाई चाहियो 1000 वटा, त 1000 वटा उसले यहाँबाट लिन्छ यो। ल एक्सको फुलफिल भइसक्यो, तर यो 2500बाट 1500 मात्र अब योसँग 1500 वटा युनिट हो कि नि? ल फेरि अगेन अब कस्ट डिफरेन्स लिउँ। अब कस्ट डिफरेन्स कति? 5 र 12 7 7 5 12 6 र यो 1 6 7 1 यसमा त ब्ल्याङ्क यो 1 ठिक छ, यो ब्ल्याङ्क भयो। यसको 5 ल अब माथि प्लान्ट ए को प्लान्ट ए को स्टकलाई अब सघाउने। प्लान्टको ए कोसँग 1700 छ र कम रेट कति छ? 5। डब्लुलाई यसले पठाउँछ। डब्लुलाई 1300 चाहियो, त 1300लाई पठायो। 1300 पठाउँदा सक्यो। अब यसलाई कति छ? 400 वटा युनिट अझै बाँकी छ। अब हेर्नुहोस् त डब्लु र एक्सको फुलफिल भइसक्यो, वाईको बाँकी छ डिमान्ड 1900 र कोसँग सकिसक्यो? क्वान्टिटी यो सीको सकिसक्यो, 2 जनाको बाँकी छ। त अब हामीलाई कस्ट डिफरेन्स आइरहेको छैन, 12 मात्र छ, यसको 7 मात्र छ। त्यो त कस्ट डिफरेन्स भइरहेको छैन। त्यही भएर एकैचोटि फुलफिल यहीँनिर गरिदिउँ त। योसँग कतिवटा छ? 400। यसलाई 400 वटा पठाइदिउँ। यसको भयो। यसलाई 1500 पठाइदिउँ। भनेपछि 1900 कम्प्लिट भयो। ल अब यहाँ हेर्नुहोस् त, यो भयो इनिसियल सल्युसन बाई भोगल एप्रोक्सिमेसन मेथडबाट इनिसियल सल्युसन कम्प्युट गरिसक्यौँ। त अब हामीले टेस्ट नन डिजेनरेसी छ कि छैन त्यसको टेस्ट गर्छौँ है त। अब हेर्नुहोस् त, हियर नम्बर अफ अकुपाइड सेल्स कतिवटा छ? 5। m प्लस n माइनस 1, m इज 3 प्लस रो पनि कलम पनि 3 माइनस 1 भनेपछि यो पनि 5 भयो, हो कि नि? त सो द सल्युसन, सो द इनिसियल सल्युसन इज नन डिजेनेरेट। भनेपछि नन डिजेनेरेट भएपछि अगाडि बढ्यौँ हामीले, फरवर्ड भयो, हाम्रो स्टेप अगाडि बढ्यौँ। अबको स्टेप के छ? यो जुन इनिसियल सल्युसन जुन भ्यामले दिएको छ यही नै अप्टिमल हो कि त्यसको टेस्ट गर्नको लागि हामीले मोडिफाइड डिस्ट्रिब्युसन मेथड अब प्रयोग गर्न गइरहेछौँ। मोडिफाइड डिस्ट्रिब्युसन मेथड। ल यहाँसम्म नोट गरिसक्नुभयो? ल अब यही टेबल फेरि अर्को टेबल तपाईँहरूले कम्प्लिट गर्नुहोस्। अर्को टेबल कस्ट डिफरेन्स मेटिदिउँ। अर्को टेबल फेरि यही ड्र गर्नुहोस् र त्यो टेबलमा चाहिँ यो कति 2000 वटा युनिट
2500 400 ल यो टेबल चाहिँ तपाईँले ड्र गर्नुहोस् यति यो चाहिँ मैले क्रस गरेको छु नि यो तपाईँ क्रस नगर्नु होला अब यो 1700 2500 यो 1000 1900 लेख्नु लास्टमा क्याल्कुलेट गर्ने पहिला रुट पहिला हेरौँ अप्टिमल रुट मिनिमम कस्ट लाग्ने रुट हेर्नुहोस् त्यसपछि त्यहाँबाट प्रफिट क्याल्कुलेसन गरिदिन्छौँ यसले पुरै कम्प्लिट सल्युसन युजुअल प्याटर्नको कम्प्लिट सल्युसन गरौँ त्यसपछि लास्टमा हामीले म्याक्सिमम प्रफिटको डिसिजन गर्छौँ त्यो कसरी गर्छौँ त्यो अहिले मलाई भन्नु बाँकी छ हामी त्यहाँ चाहिँ कसरी गर्ने भने त्यो स्किल सिक्छौँ हामी ल हेर्नुहोस् त अब हामीले यहाँनिर केजे क्याल्कुलेट गर्छौँ केजे भनेपछि केजे भनेको के भयो त यो कलम भ्यालु र त्यसपछि आरआई रो भ्यालु क्याल्कुलेट गर्छौँ R1 R2 R3 भ्यालु क्याल्कुलेट गर्छौँ रो भ्यालु र अहिले यो कलम भ्यालु क्याल्कुलेट गर्छौँ है त कलम भ्यालु तपाईँ टेबल बनाउँनुहोस् म त्यही भएर ढिलो बिस्तारै ड्र गरिरहेको छु केजे K1 K2 K3 त्यसपछि यो 1300 2000 1900 1700 2500 1000 ल ठिक छ अब भयो ओके अब त्यसपछि अहिले हामीले के क्याल्कुलेसन गर्न गइरहेछौँ त रो भ्यालु एन्ड कलम भ्यालुज रोज भ्यालु रो एन्ड column values are calculated by Rij equals to Ri plus Kj for each occupied cells each occupied cells हो कि नै अब नाउ occupied cells यो लिनुहोस् त यो कुन हो R11 R1 plus K1 implies R1 को भ्यालु 5 के अरे R1 C11 मिस्टेक भयो हो पहिला 0 सपोज गरौँ त एजुम गरौँ त 0 कुनको 0 एजुम गर्दा हुन्छ कुनै एउटा फर्स्टकै गरिदिउँ हैन त ल R1 नै 0 राखिदिउँ न दुईटा छ नि तीनवटा त कुनैमा छैन त्यही भएर R1 ले 0 गर्दा R1 लाई 0 गर्यौँ अनि यही लिउँ त C11 इक्वल्स टु R1 प्लस K1 त C11 को भ्यालु 5 इक्वल्स टु R1 R1 0 प्लस K1 implies K1 equals to 5 K1 को भ्यालु हामीसँग कति आयो त 5 भयो यो यसको भ्यालु 5 K1 को भ्यालु 5 हो कि नि अब सिमिलरली K1 को भ्यालु 5 आयो यसै गरी यो अकुपाइड सेलको भयो यो यसमा हेर्नुहोस् त C12 कति छ C13 12 इक्वल्स टु डाइरेक्ट क्याल्कुलेट गरिदिउँ 12 यो 0 छ त टोटल त 12 आउनुपर्छ त 12 माइनस 0 12
त K3 को भ्यालु 12। यसै गरी यसको भन्नुहोस् त, यसको क्याल्कुलेसन 2, यो क्याल्कुलेट गर्न अहिले सक्दैनौँ। यो दुईटा भयो, यो क्याल्कुलेट गरिसकेका छौँ 5। त यो यसको गर्न सक्छौँ। टोटल 7 ल्याउनु छ, यहाँ 5 छ। कस्ट, टोटल कस्ट रो र कलमलाई एड गर्दा कलम यो कस्ट आउनुपर्छ। अर्थात् रो चाहियो भने कस्टमा घटाउने, कलम चाहियो भने कस्टमा घटाउनु। त कस्ट त 7 छ, त्यसमा 12 घटाउँदा कति भयो? -5। त R3 भयो -5। बुझिराख्नु भएको छ नि? ल, यो -5, यसको भ्यालु कति? यसको भ्यालु आइसक्यो। सो कस्ट घटाउनुहोस् त 2 माइनस -5 कति भयो? 2 बाट -5 घटाउँ। यो टोटल हो है, त्यही भएर यसबाटै घटाउनु पर्ने हुन्छ। त यसबाट यो घटाउँदा 7। त K2 को भ्यालु 7 हेर्नुहोस्, K2 पनि आइसक्यो। अनि अब यो बाँकी छ R3। ल भन्नुहोस् त, टोटल 0 आउनु छ, 0 हुन्छ। 0 माइनस 7 त यो -7। त R3 तपाईँको भयो -7। यो R2 ल, ठिक छ, कम्प्लिट भयो। बुझ्नुभयो? सबै भ्यालु हामीसँग आइसक्यो, एभाइलेबल भइसक्यो। ल, रो भ्यालु र कलम भ्यालु कम्प्युट गरिसक्यौँ। त्यसपछि अब हामीले इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन गर्न गइरहेछौँ। इम्प्रुभमेन्ट इन्डेक्स क्यान बी क्याल्कुलेटेड इम्प्रुभमेन्ट इन्डेक्सको फर्मुला के छ? डेल्टा आइजे इक्वल्स टु सिआइजे माइनस आरआई प्लस केजे, आरआई प्लस केजे। ल, अब सबभन्दा फर इच अनअकुपाइड सेल्स, फर इच अनअकुपाइड सेल्स। ल हेर्नुहोस् त, अनअकुपाइड सेल फर्स्ट यो लिउँ, फर्स्ट यो अनअकुपाइड सेलको डेल्टा, यो डेल्टा 1 2 भयो, डेल्टा 1 2, डेल्टा 1 2। त के छ? सिआइजे, सिआइजे भनेको 9, कस्ट 9 माइनस यसको रो प्लस कलम। यसकै रो कलम कति छ? यसको रो 0, कलम 7। त 0 + 7, फाइनल आन्सर 2। त्यसै गरी डेल्टा यो भइसक्यो, यो डेल्टा 21। डेल्टा 21 को हिसाब गर्नुहोस् त। डेल्टा 21 भनेको यो 6। त 6 माइनस यसको रो भ्यालु -5 प्लस कलम भ्यालु 5 भनेपछि यो 6 नै आयो। यसको रिजल्ट 6 नै हुने भयो। यसै गरी तपाईँको यो भइसक्यो। अनि त्यसपछि यो कुन हो? 31, डेल्टा 31। डेल्टा 31 मा 15 माइनस यसको रो भ्यालु -7 प्लस कलम भ्यालु 5 भनेपछि कति हुने भयो यसको भ्यालु? आन्सर फाइनल -2 to 17। त्यसै गरी डेल्टा यो पनि भयो, यो पनि भयो। त्यसपछि यो लास्ट 4वटा छ नि, 1 2 3 4वटा खाली ठाउँ छ। यो डेल्टा 33, डेल्टा 33 भनेपछि कति हुने भयो? डेल्टा 33 भनेको 11 माइनस यसको रो भ्यालु -7 र कलम भ्यालु 12, 6 आयो। हेर्नुहोस्, जति पनि इम्प्रुभमेन्ट इन्डेक्स हामीले कम्प्युट गर्यौँ सबै पोजिटिभ छ। हेर्नुहोस्, यहाँ अल भ्यालुज आर पोजिटिभ है। त अब यही कुरा यहाँ लेखौँ, all the calculated improvement indices are positive, so the initial solution is optimal। त्यही इनिसियल सल्युसन नै अप्टिमल हुने भयो भन्ने कुरो डिसिजन भयो। जुन सुरुमा हामीले एलोकेट गरेको थियौँ त्यही नै एलोकेट गरेको, जुन ट्रान्सपोर्टेसन रुट एलोकेट भएको छ नि, एबाट डब्लुमा पठाउनु पर्ने,
एबाट वाई वेयर हाउसमा पठाउनु पर्ने, बीबाट एक्समा र बीबाट 1500 युनिट वाईलाई पठाउनु पर्ने। यो जुन ट्रान्सपोर्टेसन एलोकेसन गरिएको छ रुट्स सरी यही सेम रुट नै के हुने भयो त अप्टिमल हुने भयो भन्ने कुरो मोडिफाइड डिस्ट्रिब्युसन मेथडले को टेस्टबाट थाहा भयो। ओके, सो इनिसियल अप्टिमल हुने बित्तिकै अब हामीले के क्यालकुलेसन गर्न सक्छौँ त अप्टिमल भएपछि अब हामीलाई त कस्टको मिनिमाइज त गर्नु छैन, प्रफिटलाई म्याक्सिमाइज गर्नु छ। सो अब हामीले यहाँनिर प्लान्ट्स र वेयर हाउसको रुट हेर्नुहोस्, यसरी पनि लेख्न सक्नुहुन्छ तपाईँले। टोटल ट्रान्सपोर्टेसन कस्ट त गर्नु छैन, टोटल म्याक्सिमम प्रफिट, टोटल म्याक्सिमम प्रफिट क्यालकुलेट गर्नुहोस् त। पहिला रुट हेर्नुहोस्, एडब्लु र यो टोटल म्याक्सिमम प्रफिटको लागि नि तपाईँले टेबल पनि बनाउन सक्नुहुन्छ, टेबलमा पनि क्यालकुलेट गर्न सक्नुहुन्छ, होइन भने यसरी डाइरेक्ट गर्दा भयो। एबाट डब्लु ट्रान्सपोर्टेड गर्दा कति अमाउन्ट ट्रान्सपोर्टेड गरिएको छ 1300 र यहाँ प्रफिट कति, 1 युनिटको प्रफिट कति लेखेको थियो, ए र डब्लु 12 रुपियाँ प्रफिट र कति ट्रान्सपोर्टेड गरियो 1300 युनिट ट्रान्सपोर्टेड। यो लस पो कस्ट टेबल पो हो त यो, होइन। अपर्च्युनिटी लस 5 भयो तर वास्तवमा प्रफिट त 12 छ। 12 भनेको 1300 युनिट को रेटले के अरे 1 युनिटको 12 रुपियाँ 1300 पठाइयो, प्लस अब यो यसको कम्प्लिट भयो। त्यसपछि अर्को हेर्नुहोस् त 12 into 400, 12 into 400, होइन, यो 12 होइन कि कति 5 प्रफिटको गर्दैछौँ, सो 5 है। त्यसै गरी अब यहाँ अर्को हेर्नुहोस् त, यो 2 छ भने यसलाई प्रफिट यसको पोजिसनमा कति छ 15 इन्टु हो, यो चाहिँ सम्झिनु होला है, यो कन्फ्युजन हुनसक्छ यहाँ, यो कन्भर्ट गर्नु होला यतै। प्लस यो 7 छ भने प्रफिट यसको यो ठाउँमा कति छ 10 होला, 10 इन्टु 1500 हो, यहाँनिर कन्भर्ट, यो मिस्टेक हुनसक्छ, यहाँ केयरफुल हुनु होला। यो एउटा यो बाँकी छ 17 इन्टु 1000। अब टोटल ट्रान्सपोर्टेसन कस्ट कति हुने भयो, यो रुट त यही टेबलमा देखि नै रहेछौँ र यो रुटमा ट्रान्सपोर्टेड गर्दा टोटल प्रफिट कति हुने भयो, यसरी ट्रान्सपोर्टेड गर्दा टोटल हिसाब गर्नुहोस् त। कति भयो टोटल, फेरि भन्नुहोस् त एकचोटि अझै 64,600 हो म्याक्सिमम प्रफिट। यो हुन्छ, योभन्दा बढी म्याक्सिमम प्रफिट हुन सक्दैन। यसरी रुट एलोकेट गर्दा, रुट असाइन गर्दा ट्रान्सपोर्टेसन प्रफिट चाहिँ ट्रान्सपोर्टेसन प्राप्त प्रफिट यति म्याक्सिमम हुन्छ, 64,600 चाहिँ प्रफिट हुन्छ है त। यसरी हामीले म्याक्सिमाइजेसन प्रब्लम सल्भ गर्छौँ। यहाँनिर परिवर्तन भयो एउटा, र अर्को सुरुमै हामीले लस टेबलमा कन्भर्ट गऱ्यौँ, यति मात्र परिवर्तन छ, चेन्ज छ, अरू सबै सेम छ। अब हामीले अहिलेसम्म हेर्नुहोस् ट्रान्सपोर्टेसन प्रब्लम सम्बन्धी डिफ्रेन्ट क्वेसन्सहरू सल्भ गरिसक्यौँ। फर्स्टमा ट्रान्सपोर्टेसनमा हामीले अब म एकचोटि रिभ्यू गरौँ के पढ्यौँ। सुरुमा ट्रान्सपोर्टेसन प्रब्लमको कन्सेप्ट बुझ्यौँ, ट्रान्सपोर्टेसन प्रब्लममा इनिसियल 2टा स्टेप हुँदो रहेछ भन्ने कुरो बुझ्यौँ, इनिसियल सल्युसन र त्यसपछि त्यो इनिसियल सल्युसन साँच्चीकै अप्टिमल सल्युसन हो कि होइन त्यसको टेस्ट। त्यो इनिसियल सल्युसनको लागि हामीले 3वटा मेथड पढ्यौँ, एनडब्लु, सी मेथड, त्यसपछि एलसिएम, अर्को भ्याम, यो 3वटा मेथड। सबभन्दा इफिसियन्ट हामीले के जान्यौँ, भ्याम। त्यसपछि इफिसियन्ट मेथड हुँदा भए पनि त्यसपछि हामीले त्यसको त्यसले दिएको सल्युसन, इनिसियल सल्युसन साँच्चीकै अप्टिमल छ कि छैन त्यसको टेस्टको लागि 2टा मेथड हामीले पढ्यौँ, एउटा स्टेपिङ स्टोन मेथड र अर्को हामीले जुन अहिले प्रयोग गऱ्यौँ मोडिफाइड डिस्ट्रिब्युसन मेथड है। अब यदि क्वेसनमा तोकिएको छैन भने हामीले सधैँ इफिसियन्ट इनिसियल सल्युसनको लागि भ्याम प्रयोग गर्छौँ र त्यसपछि बेस्ट टेस्ट चाहिँ के हो त मोडिफाइड डिस्ट्रिब्युसन मेथड हो, र यो दुइटै अप्लाई गरिदिन्छौँ नतोकिएको केसमा, र त्यसरी अप्टिमल सल्युसन क्यालकुलेट गर्छौँ। त सिम्पल केस क्यालकुलेट गऱ्यौँ, त्यसपछि हामीले डिजेनरेटको केस सल्युसन गऱ्यौँ एउटा,
डिजेनरेट भनेको यो नम्बर अफ रो र नम्बर अफ अकुपाइड सेल र m + n - 1 बराबर नभएको अवस्थामा हामीले एउटा सेलमा एउटा डमी सेलमा ठिटा सपोज गरेर क्याल्कुलेट गर्ने टेक्निक पनि जान्यौँ। दोस्रो प्रब्लम। तेस्रो थरीको थर्ड प्रब्लम हामीले कुन सल्युसन गऱ्यौँ त अनब्यालेन्स्ड ट्रान्सपोर्टेसन प्रब्लम पनि सल्युसन गऱ्यौँ। अनब्यालेन्स्ड हो कि नि, अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गऱ्यौँ हो। त्यसपछि आज हामीले यो म्याक्सिमाइजेसनसँग सम्बन्धित प्रब्लम सल्भ गऱ्यौँ र अब तपाईँले अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गरिसक्नु भएको छ भने र म्याक्सिमाइजेसनको टेक्निक सिकिसक्नु भएको छ भने अर्को प्रब्लम सोधिन सक्छ, म्याक्सिमाइजेसन अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम। म्याक्सिमाइजेसनकै केस हुनसक्छ, अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हुनसक्छ। त त्यस्तो केसमा सुरुमै प्रफिट टेबलमै तपाईँले डमी रो र डमी कलम क्रिएट गरिदिनु होला, त्यसपछि त्यसलाई लस टेबलमा कन्भर्ट गर्नु होला भन्ने तपाईँलाई टेक्निक थाहा छ। र यसरी हामीले अब सबै क्वेसन्सहरू कभर गर्न सक्छौँ, सल्युसन गर्न सक्छौँ। हेर्नुहोस् ट्रान्सपोर्टेसन प्रब्लमको है क्वेसन मैले त्यहाँ फाइलमा तपाईँलाई एट्याच गरिदिएको छु, अपलोड गरिदिएको छु। तपाईँले हेर्नुभएको छ कि छैन? फाइलमा एट्याच गरिदिएको छु। थाहा छ? ल अब क्वेसन्स एक्सर्साइज पल्टाउनुहोस्। अब मैले एक्सर्साइज तपाईँको उसमै एट्याच गरिदिएको छु। ल हेर्नुहोस् त। ल यसरी एक्सर्साइज दिएको छ, यस्तो क्वेसन छ हेर्नुहोस्। यसरी मैले राखिदिएको छु, तपाईँले क्वेसन हेरिराख्नु भयो होला डिस्प्ले गरेको। हेर्नुहोस् त क्वेसन नम्बर 1 ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो कि अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम भन्न सक्नुहुन्छ? ब्यालेन्स कि अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम? ब्यालेन्स्ड हो। टोटल डिमान्ड हिसाब गर्नुहोस्, टोटल सप्लाई हिसाब गर्नुहोस् र यो तपाईँको प्रफिट टेबल होइन, यो कस्ट टेबल हो। हेर्नुहोस् त ट्रान्सपोर्टेसन कस्ट दिएको छ र यो तपाईँले सजिलै बेसिक मेथडबाट सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ है। यसमा डिजेनरेसी भन्ने आउँदैन, नन डिजेनरेट नै हुन्छ र यो सल्युसन गर्न सक्नुहुन्छ तपाईँले सजिलो तरिकाले। त्यो 2 नम्बरको अब हेर्नुहोस्, 2 नम्बरमा पनि हामीसँग यहाँ हेर्नुहोस् यो टेबल दिएको छ 2 नम्बरको। डिटरमाइन अप्टिमम क्वेसन सोधिएको छ, डिटरमाइन अप्टिमल डिस्ट्रिब्युसन फर दिस कम्पनी टु मिनिमाइज टोटल ट्रान्सपोर्टेसन कस्ट। यो टेबल पनि तपाईँको अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम अन्तर्गत नै पर्छ है त। यो पनि सजिलो हुन्छ, तपाईँ प्र्याक्टिस ब्यालेन्स अन्तर्गत पर्छ। ओके, त क्वेसन नम्बर 2 पनि तपाईँको लागि सजिलो हुन्छ। अब 3 मा हेर्नुहोस् त, 3 मा डिमान्ड दिएको छैन। हेर्नुहोस् त, डिमान्ड चाहिँ स्पेसिफाई गरेको छैन क्वेसन नम्बर 3 मा। 3 मा डिमान्ड दिएको छैन। अब यो डिमान्ड नदिएको केसमा के गर्नुहुन्छ भन्नुहोस् त? डिमान्ड नदिएको केसमा हामीले के गर्छौँ? डिमान्ड नदिएको केसमा अब के गर्ने भन्नुहोस् त? यो डिमान्ड कति हुन्छ क्वेसन हेर्नुहोस् र मलाई भन्नुहोस् त? र सप्लाई कति? क्लियरली दिएको छ। हेर्नुहोस् त, रिक्वायरमेन्ट भनेको डिमान्ड ए को 50 त यहाँ तल ए को तल यहाँ 50 लेख्नु होला, यहाँ डिमान्ड लेखेर। बी मा रिक्वायरमेन्ट कति छ? 75 त बी को डिमान्ड, प्रोजेक्ट बी को डिमान्ड 75, प्रोजेक्ट सी को डिमान्ड 50, यहाँ डिमान्ड तल लेख्नु होला। राइटपट्टि एउटा कलम थपेर सप्लाई एभाइलेबल हेर्नुहोस्, एभाइलेबल कति छ? प्लान्ट ए डब्लुसँग 55 वटा एभाइलेबल छ, त एभाइलेबल अथवा माथि एभाइलेबल लेखिदिनुहोस्, नभए सप्लाई लेख्नुहोस्। भनेको डब्लुसँग 55 वटा एभाइलेबल छ, अर्थात् 55 वटा उसले सप्लाई गर्न सक्छ। यक्स प्लान्टसँग 60 वटा छ, अर्थात् यक्स प्लान्टले 60 वटा सप्लाई गर्न सक्छ। यसरी चाहिँ यता राइटपट्टि लेखिदिनुहोस्। भनेपछि यसरी लेखिदिँदा तपाईँको क्वेसन नम्बर 1 जस्तै हुन्छ। अब क्याल्कुलेसन गर्न सक्नुहुन्छ। 3 को पनि सकिन्छ। ब्यालेन्स नै छ क्यारे होइन। हेर्नुहोस् त, टोटल डिमान्ड ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो। यो पनि सल्युसन, यो कस्ट टेबल नै दिएको छ, डाइरेक्ट कस्टकै हो। यसै गरी तपाईँले 4 को सल्युसन गर्न सक्नुहुन्छ। यो पनि ब्यालेन्स हो, कस्टकै टेबल छ। 4, 5, 6 प्र्याक्टिस गर्नको लागि 6 मा पनि अघिको हामीले 3 को गरेको जस्तै यसै गरी तपाईँले डिमान्ड र सप्लाई राख्न सक्नुहुन्छ। 7 नम्बरमा तपाईँको डिजेनरेसी छ। यहाँनिर मैले अलिकति सिम्बल गरिदिएको छु, डिजेनरेसी क्रिएट भइदिन्छ। यो 7 नम्बर क्वेसन यदि सल्भ गर्नुभयो भने त्यहाँ डिजेनरेट भइदिन्छ। डिजेनरेट कन्सेप्ट तपाईँलाई थाहा छ। डिजेनरेसीलाई कसरी रिजल्भ गर्ने यो टेक्निक पनि तपाईँलाई सबैजनालाई थाहा छ, डिजेनरेसी टेक्निक्स। त 7, 8 मा चाहिँ डिजेनरेसी हुनसक्छ सम्भवतः है त। यो गर्नु होला। 8 नम्बर 9 नम्बरको त हामीले सल्भ गरिसकेका जस्तो छ। यो वीरगञ्ज बनेपा नुवाकोट जस्तो यो प्रब्लम हामीले सल्भ गरिसकेको छौँ।
त तपाईँहरूले यसो 10 नम्बर हुन त अब सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ ट्रान्सपोर्टेसन प्रब्लमसँग सम्बन्धित। तर आज मैले तपाईँहरूलाई 10 नम्बरसम्मको होमवर्क दिएँ है। र हेर्नुहोस् भोलि हामी तपाईँले यसको सल्युसन गरेर ल्याउनुहोस्। कहाँसम्म कुन गाह्रो भयो भन्ने मलाई त्यहाँनिर डिस्कस गरौँला। र त्यसपछिको भोलि शुक्रबार छ। त्यसपछि 1 विकमा ट्रान्सपोर्टेसन प्रब्लमको सबै क्वेसन सल्भ गर्नुहोस्। र त्यसको 1 विक पछि बुधबार ट्रान्सपोर्टेसन प्रब्लमको समरी गरौँला। कहाँ के कठिनाइहरू भए त्यसको बारेमा हामीले डिस्कस गर्छौँ एकछिन। त्यसपछि बिहीबारदेखि अर्को लिनियर प्रोग्रामिङ च्याप्टर सुरु गर्छौँ। हुन्छ? ल। त आज कम्तीमा 10 वटा प्रब्लम चाहिँ प्र्याक्टिसको लागि सल्भ गर्नुहोस्। एकचोटि फाइलबाट तपाईँहरूले क्वेसन डाउनलोड गर्न सक्नुहुन्छ। है त?